नमस्कार, जय श्रीमन्नारायण, राधे राधे, ओम श्री परब्रह्मणे नमः। म अहिले उपस्थित भएको छु हरिशयनी एकादशीको चर्चा गर्न। आगामी असार 17 गते हरिशयनी एकादशी पर्दछ। यो 17 गते बुधबारका दिन अङ्ग्रेजी तारिख अनुसार 1 जुलाई सन् 2020 का दिन परेको छ। 29 घडी 2 पला छ। नेपालको समयअनुसार 4:50 यो एकादशी समाप्त हुन्छ। लगभग 12 घण्टा अगाडि घाम झुल्किने देशदेखि 12 घण्टा पछाडि घाम झुल्किने देशसम्ममा यो एकादशी यसै दिन मनाउनु पर्दछ भनेपछि संसारभरि एकादशी एकैपटक एकै दिन परेको छ। यसमा शङ्का गर्ने ठाउँ छैन। हरिशयनी एकादशीमा नेपाली परम्परा अनुसार अब नेपालीहरू संसारभरि छरिनु भएको छ। जहाँ भए पनि दुईटा कुराहरू विशेष रूपले उल्लेख्य हुन्छन्। ती हुन् 1 नम्बर तुलसीको बिरुवा सार्ने दिन अर्थात् तुलसी रोप्ने दिन र 2 नम्बरमा चातुर्मास व्रत प्रारम्भ गर्ने दिन। म यो भिडियोमा यी दुवै कुराहरूलाई समावेश गर्ने प्रयास गर्छु अनि संक्षिप्त रूपमा हरिशयनी एकादशीको व्रत कथा पनि उल्लेख गर्छु। लागौँ आजको विषयवस्तुतर्फ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी। यस दिनदेखि भगवान विष्णु क्षीरसागरमा शयन गर्ने धार्मिक विश्वासमा हरिशयनी पर्व व्रत पूजा पाठ गरी मनाइँदैछ। ज्येष्ठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशीका दिन घर घरमा राखिएको तुलसीको दलबाट यसै दिन बिरुवा रोपी 4 महिनासम्म विधिपूर्वक पूजा पनि सुरु गरिँदैछ। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिनसम्म भगवान विष्णु शयन गर्नुहुने भएकाले त्यस दिनसम्म विधिपूर्वक तुलसीको पूजा आराधना गरिन्छ। चातुर्मास भनिने यी 4 महिनामा तुलसीको पूजा गरे मनोकामना पूर्ण हुने विभिन्न धार्मिक ग्रन्थमा वर्णन गरिएको पाइन्छ। यी 4 महिनासम्म व्रत बस्नेले निश्चित विधिको पालना गर्नुपर्छ भन्ने मान्यता पनि छ। जसअनुसार साउनमा साग, भदौमा दही, असोजमा दूध र कार्तिकमा 2 दल भएर उम्रने चिजबिजहरू खान नहुने प्रचलन रहिआएको छ। असारदेखि कार्तिकसम्म चतुर्मास महात्म्यका रूपमा विभिन्न पुराणहरूको पाठ गर्ने र कथा वाचन एवं श्रवण गर्ने परम्परा छ। ज्येष्ठ शुक्ल एकादशीका दिन बिउ रोपी आजका दिन अर्थात् हरिशयनी एकादशीका दिन सारिएको तुलसीलाई छोरीका रूपमा घरमा हुर्काई बढाई हरिबोधिनी एकादशीका दिन दामोदर अर्थात् भगवान विष्णुसँग विवाह गर्ने प्रचलन पनि छ। आषाढ महिनाको शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी, देवशयनी एकादशी आदि नामद्वारा चिनिन्छ। त्यसबाहेक यसलाई पद्मनाभा एकादशी पनि भन्ने चलन छ। प्रत्येक वर्ष यसै दिनदेखि भगवान विष्णु 4 महिनासम्म पाताल लोकमा गई बलिको ढोकामा निवास गर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीका दिन फर्कनुहुन्छ भन्ने आम मान्यता र परम्परा समेत रहिआएको छ। यसरी 2वटा प्रसङ्गमा यो एकादशीको चर्चा गरिन्छ। एउटा बलिको लोकमा गएर भगवान विष्णु बस्नुहुन्छ 4 महिनासम्म अर्थात् वर्ष दिनभरि 8 महिनासम्म वैकुण्ठमा र 4 महिना बलिलाई आफूले बाचा गरे अनुसार वामन अवतारका क्रममा भगवान विष्णुले 3 पाइला जमिन दानका रूपमा मागेपछि भगवानका 2 पाइलामा समस्त ब्रह्माण्ड ओगटिन्छ र तेस्रो पाइला कहीँ नभेटेपछि बलिले शिर थापिदिन्छन् र भगवान विष्णुलाई तेस्रो पाइलो राख्ने ठाउँ प्रदान गर्दछन्। भगवान विष्णु आफ्ना भक्तदेखि असाध्यै प्रसन्न हुनुहुन्छ। वर माग भन्दा हे भगवान मेरो लोकमा पाताल लोकमा द्वारपालका रूपमा हजुरले निवास गर्नु परोस् भनेर यसरी वर माग्दछन्। त्यसो हुँदा भक्तको चित्त बुझाउन भगवानले मेरो शयनकालमा अर्थात् वर्षभरिका 8 महिनामा होइन 4 महिनामा म तिम्रा लोकमा द्वारपाल भएर बस्नेछु भनेर बाचा गर्नुहुन्छ र त्यसै अनुरूप यी 4 महिना भगवान विष्णुले पाताल लोकमा निवास गर्नुहुन्छ भन्ने पनि मान्यता छ। कथा जुनसुकै भए पनि है पुराणान्तरमा बेग्ला बेग्लै कथा, एउटा शयन गर्नुहुन्छ एउटा द्वारपाल भएर बस्नुहुन्छ भन्ने कथा भए पनि यी 4 महिनामा भगवान विष्णुको अनुपस्थिति हुन्छ। यस अवधिमा गृहस्थीले नित्य नैमित्तिक कर्मबाहेकका पूजापाठ, माङ्गलिक कर्म, विवाह आदि कुनै पनि काम्य कर्म र विशेष यज्ञ याग आदि गर्नु हुँदैन भन्ने धार्मिक नियम छ। अब 4 महिना जगत सञ्चालक भगवान विष्णुको निद्राकाल हो। यस अवधिमा गृहस्थीहरूले समस्त नियमको पालना गर्न नसके पनि साधु, सन्त, महन्त र तपस्वीहरू सामान्यतया भ्रमण गर्दैनन्। तिनीहरू एकै ठाउँमा बसेर तपस्यामा लीन हुन्छन् अर्थात् चातुर्मास व्रत सम्पन्न गर्दछन्। यस समयावधिमा भगवान श्रीकृष्णको जन्मभूमि मानिने ब्रज क्षेत्रको मात्र यात्रा गर्ने चलन छ। श्रावण आदि 4 महिनामा
पृथ्वीका समस्त तीर्थहरू ब्रज क्षेत्रमा आएर निवास गर्दछन् भन्ने मान्यता रहेकाले ब्रजभूमिको यात्रा गर्ने नियम बताइएको हो। विभिन्न पुराण र उपपुराणमा बाहेक ब्रह्मवैवर्त पुराणमा यस एकादशीको विशेष महात्म्यको उल्लेख गरिएको छ। यस व्रतलाई पालना गर्नाले प्राणीका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्, सबै पाप नष्ट हुन्छन् तथा भगवान ऋषिकेश प्रसन्न हुनुहुन्छ भनिएको छ। सामान्यतया हरेक एकादशीमा भगवान विष्णुको पूजा आराधना नै हुने गर्दछ। यद्यपि यस एकादशीको रात्रिकालबाट भगवान विष्णुको शयनकाल प्रारम्भ हुने भएकाले यसपटक अझ विशेष विधि विधानले पूजा गर्ने चलन छ। कसरी गर्ने त पूजा? म त्यसको सामान्य नियमहरूको उल्लेख गर्दैछु। एकादशीको नियम सामान्यतया दशमीको दिनदेखि नै प्रारम्भ हुन्छ। दशमीकै दिनदेखि तामसी भोजनको त्याग गर्नुपर्दछ। एकादशीका दिन बिहान ब्रह्म मुहुर्तमा उठी स्नान आदि नित्य कर्मबाट निवृत्त भएर पूजास्थल वा मन्दिरमा शुद्ध वस्त्र धारण गरी पूर्व वा उत्तर मोहडा गरी शुद्ध आसनमा बसी भगवान विष्णुको फोटो, प्रतिमा वा शालिग्राम शिलालाई अष्टदल कमल वा सर्वतोभद्र आसनमा राखी पाद्य, अर्घ्य, आचमन, पञ्चामृत, शुद्ध जल, मधुपर्क आदि षोडशोपचार पद्धतिले पूजा गरी भगवानको प्रतिमामा 4वटा हातको कल्पना गरी तिनमा क्रमशः शङ्ख, चक्र, गदा र पद्मले सुशोभित तुल्याई पीताम्बर, पहेँलो वस्त्र र पहेँलै उपवस्त्र दोसल्ला आदिले श्रृङ्गार गर्नुपर्दछ। त्यसपछि धूप, दीप, पुष्प, पान अर्थात् ताम्बुल, सुपारी अर्थात् पुँगी फल आदि समर्पण गरी आरती पुष्पाञ्जली गरिदिनु पर्दछ। आजको एकादशीको नाम पद्मनाभा पनि हो। त्यसैले सकिन्छ भने कमलको फुलको माला वा कमलको पुष्प भगवानलाई अर्पण गरेको जाति हुन्छ। यसरी अन्त्यमा आज यस्तो मन्त्रको उच्चारण गरी स्तुति गर्नुपर्दछ। सुप्ते त्वयि जगन्नाथ जगत् सुप्तं भवेदिदं विबुद्धे त्वयि बुद्धं च जगत् सर्वं चराचरम। यसको अर्थ हुन्छ, हे जगन्नाथ, तपाईँ निद्रित भएपछि सम्पूर्ण विश्व नै निद्रित हुन पुग्छ र तपाईँ जागा हुँदा सम्पूर्ण विश्व तथा चराचर जगत पनि जागृत हुन जान्छ। यसरी प्रार्थना गरेर भगवान विष्णुको पूजाको समापन गरी ब्राह्मण र गरिब, असहाय, दिनहीन व्यक्तिलाई भोजन, दक्षिणा, वस्त्रादि दान गरी स्वयं आफूले फलाहार गर्नुपर्छ। रात्रिकालमा हुनसक्छ भने जागरण गरी भगवानको मन्दिरमा बसेर रात बिताउनु पर्दछ। तर जागरण गर्न सम्भव भएन भने केही समय भगवानको भजन र स्तुति गर्ने र आफू स्वयं सुत्नु अघि भगवानलाई पनि शयन गराएर सुत्नु पर्दछ। यस एकादशीका दिन विभिन्न सम्प्रदाय र चालचलनमा रहेका अनेक परिवारमा महिलाहरूले देवशयन गराउने कर्म उत्सवपूर्वक सम्पन्न गर्ने गर्दछन्। सक्नेले वर्षभरिका सबै एकादशी फलाहार मात्र गरेर व्रत लिने गर्दछन्। नसक्नेले चतुर्मासाका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत बस्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिना पनि फलाहार गर्न नसक्नेले अथवा व्रत लिन नसक्नेले हरिशयनी एकादशी र हरिबोधिनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने नियम छ। यस एकादशीपछि चातुर्मास व्रत प्रारम्भ हुने गर्दछ। त्यसैले यसरी चातुर्मास व्रत लिने व्यक्तिले यी 4 महिनाका लागि आफ्नो रुचि अथवा अभिष्ट अनुसार नित्य व्यवहारका पदार्थहरू त्याग र ग्रहण गर्ने चलन छ। जस्तै मिठो स्वर प्राप्तिका लागि गुण त्याग गर्ने, दीर्घायु अथवा पुत्र पौत्रादिको प्राप्तिका लागि तेल त्याग गर्ने, शत्रु नाश गर्न खाने तेल त्याग गर्ने, सौभाग्य प्राप्ति र वृद्धिका लागि मिठो तेल त्याग गर्ने, स्वर्ग प्राप्तिका निमित्त फूल र सुगन्धित पदार्थको त्याग गर्ने नियम छ। त्यसरी नै देह शुद्धि वा सुन्दरताका निमित्त परिमित प्रमाणको पञ्चगव्य, वंशवृद्धिका लागि नियमित दूध, कुरुक्षेत्रादि तीर्थको पुण्य फल समान फल प्राप्तिका लागि पात्रमा भोजन तथा सर्व पापक्षयपूर्वक सकल पुण्य फल प्राप्त गर्नका लागि एकभुक्त, नक्त व्रत अथवा अयाचित भोजन वा सर्वथा उपवास गरी व्रत लिने चलन छ। यसबाहेक चातुर्मासीय व्रतमा 4 महिनासम्म नै पालना गर्न केही नियम र अनुशासन पनि छन्। जस्तै व्रतालुले यो अवधिभरि पलङमा सुत्नु हुँदैन, शारीरिक सम्पर्क अर्थात् यौन संसर्ग गर्नु हुँदैन, झुठो बोल्नु हुँदैन, मासु, मह तथा दही भात आदिको भोजन आदि गर्नु हुँदैन, मूला, परवल एवं बैगुन आदि तरकारी खानु हुँदैन। हरिशयनी एकादशी तुलसी रोप्ने एकादशी हो, हुर्काउने एकादशी हो र संरक्षण गर्न थाल्ने एकादशी हो। यस एकादशीमा 1 महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसीको मोठमा राखिएको दलको बिरुवा आज मोठामा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। हुन त सनातन गृहस्थीहरूले हरेक दिन तुलसीमा जल सिञ्चन गर्ने र सामान्य पूजाआजा गर्ने चलन छ। यद्यपि
हरिशयनी एकादशीदेखि 4 महिनासम्म अर्थात् कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गर्ने चलन छ। सनातन धर्ममा औषधीय गुणले युक्त तुलसीको विशेष महिमा छ। यस वनस्पतिलाई भगवान विष्णुकै एउटा स्वरूप पनि मान्ने गरिन्छ। यस प्रसङ्गमा विभिन्न पौराणिक आख्यानहरू उपलब्ध छन्। तीमध्ये स्वस्थानी व्रत कथामा उल्लेख भएको वृन्दा र जालन्धरको कथा प्राय सबैले सुनेको पढेको भेटिन्छ। कथा अनुसार परापूर्व कालमा महादेव र राक्षस राज जालन्धरका बीचमा युद्ध हुन्छ। पत्नी वृन्दा महान पतिव्रता नारी भएकीले जालन्धरलाई कसै गरी पनि शिवले हराउन सक्नुहुन्न। त्यसपछि शिवले भगवान विष्णुको सहयोग लिनुहुन्छ। तदनुरूप विष्णुले जालन्धरको रूप धारण गरी वृन्दा कहाँ गएर उनको सतीत्व हरण गर्दछन्। पछि विष्णुले छल गरेको कुरा थाहा पाएर वृन्दाले श्राप दिँदै भन्दछिन्, तपाईले ढुङ्गा हुनु परोस्, रुख हुनु परोस्, झारपात हुनु परोस्, घाँस हुनु परोस्। वृन्दाको श्राप अनुसार विष्णु ढुङ्गामा शालिग्राम, रुखमा पिपल, झारपातमा तुलसी तथा घाँसमा कुश भए। त्यसैले यी सबै वस्तुलाई हाम्रो धर्मशास्त्रले विष्णुकै रूपमा पूजादि गर्न निर्देश गरेको छ। तुलसीलाई भगवान विष्णुको अवतारका रूपमा लिएर पूजा गर्ने प्रचलन अनुसार हरिशयनी एकादशीका दिन हिन्दू धर्मावलम्बीहरूले घर आँगनमा तुलसीको बिरुवा रोप्ने प्रचलन रहेको हो। तुलसी धार्मिकसँगै वैज्ञानिक हिसाबले पनि उपयोगी वनस्पति भएको विज्ञहरू बताउँदछन्। आयुर्वेद अनुसार तुलसीमा 101 प्रकारका रोग निवारण गर्ने शक्ति र सामर्थ्य हुन्छ भनिन्छ। त्यसैले जडीबुटी एवं आयुर्वेदिक औषधिमा तुलसीको प्रयोग प्रशस्तै गरिन्छ। आयु वृद्धिमा पनि तुलसीको विशेष महत्त्व रहेको छ। आयुर्वेदमा तुलसीलाई महौषधिको संज्ञा दिइएको छ। बाहिर कतै पवित्र स्थानमा उम्रिएको तुलसीको बिरुवालाई यस दिन त्यसैले पनि मठमा सार्नु पर्दछ भनिएको हो। अब म हरिशयनी एकादशीको व्रतकथा उल्लेख गर्दैछु। एकपटक देवर्षि नारदले ब्रह्मासित यस हरिशयनी एकादशीको महात्म्यका बारेमा सोध्नुभयो। त्यसको उत्तरमा ब्रह्माजीले भन्नुभयो, सत्ययुगमा मान्धाता नाम गरेका एकजना चक्रवर्ती सम्राट राज्य गर्दथे। उनको राज्यमा प्रजा असाध्यै सुख र आनन्दपूर्वक बस्दथे। एकपटक तिनको राज्यमा लगातार 3 वर्षसम्म वर्षा नहुनाले भयङ्कर अनिकाल पर्यो। प्रजा व्याकुल भए। यस दुर्भिक्षले चारैतिर त्राही त्राही मच्यो। धर्मपक्षका यज्ञ, हवन, पिण्डदान, कथा, व्रत आदि सबै कुरामा कमी आयो। प्रजाले राजाको दरबारमा गएर आफ्नो वेदना सुनाए। राजाले भने, तपाईहरूको कष्टका बारेमा मलाई जानकारी छ। यो कष्ट धेरै ठुलो छ। म तपाईहरूको भलाइका निम्ति पुरा प्रयत्न गर्दैछु। राजा यस परिस्थितिबाट पहिलादेखि नै दुखी थिए। ती ध्यानमग्न भएर सोच्न थाले, आखिर मैले त्यस्तो कुन पाप कर्म गरेछु जसको फल मैले मात्र होइन मेरा प्रजाले पनि प्राप्त गरिरहेका छन्। अनि प्रजाको वेदना तथा कष्टलाई सहन नसकेकाले यस कष्टबाट मुक्ति पाउने कुनै उपाय पो प्राप्त हुन्छ कि भन्ने उद्देश्यले राजा एक दिन आफ्ना सेनाका साथमा जङ्गलतर्फ गए। जङ्गलमा विचरण गर्दा गर्दै एक दिन ती ब्रह्माका तेजस्वी पुत्र अंगिरा ऋषिको आश्रममा पुगे। ऋषिलाई यथोचित साष्टाङ्ग प्रणाम गरेपछि मुनिले राजालाई आशीर्वाद दिँदै उनको कुशल क्षेमका बारेमा जानकारी लिए। त्यसपछि जङ्गलमा दुर्गम स्थानमा रहेको आफ्नो आश्रममा आउनुपर्ने अभिप्राय जान्ने इच्छा गरे। अनि राजाले हात जोडेर भने, महात्मन, सबै प्रकारले धर्मको पालना गर्दा गर्दै म आफ्नो राज्यमा दुर्भिक्षको दृश्य हेर्न विवश छु। म यसको कारण जान्दिनँ। आखिरमा किन यस्तो हुँदैछ? कृपया हजुरले यस विघ्नको समाधान कसरी हुन्छ र कारण के हो पत्ता लगाएर मेरो संशय नाश गर्नुहोस्। राजाका कुरा सुनेर अंगिरा ऋषिले भने, हे राजन, हिजो आज सत्ययुगको समय छ, जुन सबै युगहरूमा श्रेष्ठ र उत्तम मानिन्छ। यसमा सानो पापको पनि धेरै ठुलो फल प्राप्त हुन्छ। यस युगमा मनुष्यहरू ब्रह्मको उपासना गर्दछन्। यस युगमा आफ्ना चारै किसिमका चरणमा व्याप्त भई धर्मले निवास गरेको हुन्छ। यस युगमा ब्राह्मण बाहेक अन्य कुनै जातिलाई तपस्या गर्ने अधिकार छैन। जबकि हिजो आज तपाईको एउटा प्रजाले आफू शूद्र भइकन पनि तपस्या थालेको छ। उसको तपस्याको प्रभाव सर्वत्र व्याप्त भएको हुनाले तपाईको राज्यमा वर्षा नभएको र सारा प्रजाले अनिकाल सहनु परेको हो। जबसम्म त्यस शूद्रको तपस्या भङ्ग हुँदैन तबसम्म तपाईको राज्यमा वर्षाको सङ्केत देखिने छैन। जनताको यो हाहाकार र दुर्भिक्ष शान्त हुने छैन। त्यसैले तपाईले कि त उसको तपस्यामा विघ्न हाल्नु पर्यो कि त्यस शूद्र तपस्वीलाई वध गर्नु पर्यो। अनि मात्र राज्यमा वर्षा हुन्छ र जनताको अनिकाल समाप्त हुनेछ। तर राजा धार्मिक, नीतिवान र दयालु प्रवृत्तिका शासक थिए। उनलाई तपस्यामा विघ्न हाल्नु वा शूद्रको वध गर्नु दुवै कुरा पाप कर्म हो भन्ने लाग्थ्यो। उनको हृदय एकजना निरपराध प्रजालाई धर्मबाट विमुख गराउन र मार्न तयार भएन।
त्यसैले मान्धाताले ऋषिलाई आफ्नो मनको कुरो बताउँदै उनीसित अर्को कुनै उपाय बताउन अनुरोध गरे। राजाले बिन्ती गरे, हे देव, म त्यस निरपराधको धर्म र साधनामा विघ्न हाल्न र उसको हत्या गर्न मेरो मन स्वीकार गर्दैन। त्यसैले कृपा गरेर तपाईँले कुनै अरू उपाय बताएर मलाई प्रजाको सङ्कट निवारण गर्ने बाटो पहिल्याइदिनुहोस्। राजाको अनुरोधपछि ऋषिले भने, यसको एउटा उपाय छ। आषाढ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पद्मा, पद्मनाभा वा हरिशयनी वा देवशयनी एकादशी भनिन्छ, त्यस एकादशीको विधिपूर्वक व्रत गर्नुहोस्। यस व्रतको प्रभावले अवश्य नै वर्षा हुनेछ। ऋषिका कुरा सुनेर राजा मान्धाता वनबाट फिर्ता आए र उनले राज्यमा उर्दी गरेर देशभरि रहेका चारै वर्णका समस्त प्रजासहित आफूले पनि पद्मा नाम गरेको हरिशयनी एकादशीको विधिपूर्वक व्रत गरे। व्रतको प्रभावले उनको राज्यमा तुरुन्त मुसलधार वर्षा भयो र वर्षाको आगमनसँगै देशमा सहकाल आयो अनि पुरा राज्य धनधान्यले भरिपूर्ण भयो। अहिले हामी हरिशयनी एकादशीको व्रतकथा सुन्दै थियौँ। आजको प्रसङ्ग यति नै। म तुरुन्त अर्को भिडियोमा तुलसी कसरी रोप्ने र चातुर्मास व्रतका नियमहरू के छन् ती प्रसङ्गमा केही विषयहरू लिएर उपस्थित हुनेछु। अहिले म प्रस्तोता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।